NKTV. हामी सँगै पढेको होइन त्यो नौ कक्षामा तपाईँलाई किताबमा त्यो लभ लेटर राखिदिने मै त थिएँ के गर्नु कसरी थाहा पाउनु भएन मै हो मैले यो हात काटेर एक लिटर रगत झिकेर त्यसलाई आगोमा तताएर एक पाउ बनाएर तिर्किट धा गरेर गाडा बनाएर तिर्किट धा गर्दै नाइन क्लासमा पढ्दा एक लिटर रगत त थिएन होला तपाईँको बडीमा अहिले त जम्मै यसको शरीरमा आधा लिटर रगत होला म यत्रो मोटो थिएँ म यति तपाईँको नाम जप्दा जप्दा म दुब्लाउँदै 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 गएको वास्तविक कुरा त्यो हो के तिर्किटर तर साँच्चै नाइन क्लासमा हुँदा लभ लेटर चाहिँ गाइड बुकको बिचमा लभ लेटर राख्दा त्यो मैले कहिले पनि नभनेको कुरा तपाईँले लभ लेटर राखेको कुरा भनेपछि अस्ति भुनियाको त्यो डायरीमा पनि भित्र एउटा लबरेर राखेको मलाई त सँगै लानु थाल्थ्यो त्यो महान गायिकामा त उहाँको यति धातु नै धातु नै गर्छ यसको धातु नै मिलाएको छ त्यो रातमाटेमा हामी सँगै घुम्यो होइन नि त थाहै छ मलाई सबै कुरा हामी सँगै पढेको स्कुलमा स्कुल हो धादिङको धादिङको ठाउँ सङ्गीतको कुरो गरौँ लोक गीतमा पनि उत्तिकै मिल्ने खालको अब यता आधुनिक गीतमा पनि ठ्याक्कैतिर केटा हुने खालको स्वर छ तपाईँको मन पर्ने चाहिँ कस्तो खालको सङ्गीत हो त्यो मलाई सङ्गीत सबै किसिमको सङ्गीत लोकगीत आधुनिक गीत पप गीत कुनै पनि पाश्चात्य शैलीको गीत होइन अब टिपिकल नेपाली गीतहरू लोकगीतहरू मलाई सबै प्रकारको गीत गाउन राम्रो लाग्छ र गाउँछु पनि क्लासिकल सङ्गीत पनि मनपर्छ म सिक्दै पनि छु होइन हजुर भविष्यमा नजिकै एक दुई वर्षभित्रमा क्लासिकल पर्फर्म पनि गर्न सक्छु कि गर्छु कि तपाईँ यति ब्युटिफुल हुनुहुन्छ हा यति धेरै राम्रो राम्रो गाना गाउनु भएको छ अहिले तपाईँको जुन अहिले नयाँ एल्बम निक्लेको छ नि हा ऊ गाना पनि अहिले थोरै सुनाउनुहोस् मैले निकै समयको अन्तरालमा चाहिँ मैले गाएको छु यो चाहिँ
भूपेन्द्र खड्काको लिरिक्स छ यसमा, कमल खत्रीले कम्पोज गर्नुभएको छ. राम्रो छ, ब्युटिफुल छ सङ. पङ्ख फिजाए आकाशमा उड्नु लाग्यो, धरती यो छोड्नु लाग्यो, उड्न लागे म यो आकाशमा, जुनलाई छुनलाई धरती छोड्न लागे, उड्न लागे म यो आकाशमा, जुनलाई छुनलाई धरती छोड्न लागे. साह्रै मिठो स्वर, अत्यन्तै मिठो, कोइलीको जस्तै जस्तै, कोइलीको भन्दा अझ मिठो. कति कलाकारहरू चाहिँ यो स्वर भनेको गड गिफ्टेड हुनुपर्छ, सिक्न जरुरी छैन भन्छन्, अब तपाईँ सिकिरहनु भएको छ, सिक्न कतिको जरुरी छ? सिक्न पर्छ नि. प्रोफेसनल सिङ्गर हुनको लागि त गड गिफ्टेड त हो. आवाज भनेको कुरा कस्तो हो भने, साधना र चिन्तनले चाहिँ नि मान्छेलाई केही चिज दिन्छ. जस्तो सङ्गीत सिक्नै पर्छ, त्यसमा पनि विभिन्न घरानाहरू छ, यहाँलाई थाहा छ. गड गिफ्टेड आवाज त हो, तर तपाईँको टाइमिङको सुरको ज्ञान कसरी हुन्छ त? गायन क्षेत्र, गायन विधा त्यति सजिलो कुरा होइन. मान्छेले जसरी एकदम इजी लिन्छ, गाउन नाच्न कति सजिलो होला भनेर भन्छ नि. नाचिरहनु भए पनि देखाएको थिएँ मैले उहाँलाई, होइन उहाँले गाइरहनु भएको देखाएको थिएँ. यहाँहरूले थाहा छ, नाच्ने गाउने विधा धेरै सजिलो होइन. म नाच्न त जान्दिनँ, तर गायन विधा त्यति सजिलो होइन. हाम्रो पुरानो हाम्रा अग्रजहरू स्रष्टाहरूले धेरै नै धेरै मेहनत, धेरै ठुलो प्र्याक्टिस तपस्या गर्नुभएकै थियो, त्यसैले जरुरी छ. एउटा कुरो मलाई हजुरको सुन्दरता देखेर एउटा प्रश्न गर्न मन लाग्यो मलाई. यति राम्री हुनुहुन्छ, धेरै म्युजिक भिडियोहरूमा पनि हजुरलाई देखिन्छ, हजुरले गाएको गीतहरूमा, हजुरले फिल्मतिरबाट चाहिँ ल्याउनु हो हजुर मेरोमा आएर मेरो फिल्ममा आएर खेलिदिनु गर्नु भने होइन रहेछ. कस्तो ड्यान्स हुन्छ पुगेर, त्यो यति राम्रो मान्छे पनि नबोलाउनु थियो. तपाईँ यति राम्रो मान्छे, तपाईँ त बट के गाउनुहुन्थ्यो है? है सुनेको मैले, तपाईँ त जन्मिँदा पनि त्यो जन्मिँदा पनि त्यो रुन्छ नि बच्चा, त्यो रुँदा पनि तपाईँले एकदम भाका त्यो कुरा चाहिँ जन्मिने बित्तिकै चाहिँ के भयो त्यो थाहा छ? जन्मिने बित्तिकै रुँदै नरहेको अरे, अनि लाग्यो अरे होइन, मरेको बच्चा जन्मिएछ भन्ने लागेको थियो अरे. अब स्कुलमा त छेउमा बस्न पाइएन, अलि टाढाबाट तपाईँलाई म हेर्दै भुटुक्क थुक्निँदै बस्थेँ. अब अहिले चाहिँ एकैछिन छेउमा बस्नु कि भन्ने भित्रबाट तिरकिट धा तिरकिट धा भइरहेछ. बसौँ बसौँ. एउटा मनमा लागेको जिज्ञासा सोध्नलाई म यहाँ खास भन्ने. अब यो आफ्नो गीतमा, आफूले निकालेको गीतमा आफै मोडलिङ गर्ने गर्नुभएको छ होइन, अरू मोडलहरू नपाएर हो कि, अथवा आफूभन्दा राम्रो अरू कोही छैनन् जस्तो मनमा किराकिट लागेर हो कि, अब के हो कुरो यो सबै नपार्दैन? मभन्दा राम्रै मोडल छैन भन्ने कुरा त हुनै सक्दैन, र त्यो म सोच्न पनि सक्दिनँ होइन. मलाई चाहिँ लाग्छ है, मलाई चाहिँ के लाग्छ भने म पनि योग्य छु भन्ने चाहिँ लाग्छ मलाई. यो धेरै प्रश्न र उत्तरहरू मात्रै भए, रमाइलो अलिक कम भयो. एकचोटि चाहिँ मादल ठोकेर गिरिया नाच्नु पर्यो. मादल बजाउन आउँछ तपाईँले? म बजाइदिन्छु. ल बजाइदिए, तिर्किट धा तिर्किट धा. यो अहिलेदेखि हजुरसँग चाहिँ एकदम त्यहाँ लिप्त भर लागेर छ, उहाँलाई उठाएर यहाँ यहाँ नचाउनु सक्नुतिर हुँदै छैन. हेर हेर हेर, म हेर्ने भए आज आजतिर आज म देखाइन के पनि गर्नुपर्छ हजुरले. तपाईँले मादल बजाएको मन पर्यो, उहाँले नाच
नाचेको मन पर्यो उहाँ त झन् ताली बजाएको मन पर्यो अघि नै देखेको मैले यसले रेखा शाह आउनुहुन्छ भन्दा यो गीतमा डेढ महिनादेखि प्र्याक्टिस गरिरहेको थिएँ नाकल ए हो रेखा तिमीले जिन्दगीमा क्या क्या देखा त्यही सोधि रेखा तिमीले जिन्दगीमा क्या क्या देखा जीवन भनेको त्यही हो भोग्ने कुरा हो धेरै कुरा देख्यो धेरै कुरा फेस गरियो भोग्यो धेरै कुरा सबै भएको जस्तै नाउ तिर्किट धा अब द टाइम इज इङ्ग्लिस पनि दिन्छ अलिअलि त पहिला ठमेलमा त्यो पोटरको काम गर्थ्यो नि त ए हो अब यो गेम तिर्किट धा गरेर एउटा खेल्ने पालो आयो यसमा चाहिँ तपाईँले यो चपस्टिकलाई मुखले समातेर एक मिनटसम्ममा कतिवटा चाहिँ तपाईँ पार्टीभित्र अड्काउन सक्नु अड्काउन सक्नुहुन्छ यहाँ आउने अनि बस्ने टाइम काउन्ट गर्नुहोस् है त टाइम हेर्छु म seven, six, five, four, three, two, तपाईँलाई राजनीतिमा पनि भन्छ नि चाहना थियो थियो तपाईँलाई पोलिटिक्स गर्ने त्यस्तो इन्ट्रेस्ट होइन एउटा प्लेटफर्म हो राजनीति चाहिँ नै अब त्यो एउटा ठाउँ हो कि जहाँ बसेर सबैभन्दा बढी समाजसेवा गर्ने अवसर मिल्ने ठाउँ हो त्यो होइन अब अहिलेको पोलिटिसियनहरूले त्यहाँ बसेर समाजसेवा गर्नुभएको छ कि गर्नु भएको छैन त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन त्यस कारणले गर्दाखेरि अब त्यस्तो धेरै इच्छा त होइन तर मौका पाएको खण्डमा समाजसेवा गर्ने ठाउँ चाहिँ हो भन्ने चाहिँ मलाई लाग्थ्यो लाग्छ यो त यो जुन तरिकाले बोलिरहनु भएको थियो यो देख्दा त पक्कै पनि तपाईँ फाइदै त्यहीँतिर लाग्ने जस्तो थाका थिएँ मैले क्या मिठो बोल्यो नेता हुन त धेरै झुटो बोल्नु पर्छ अरे आफूलाई फेरि झुटो बोल्नै आउँदैन आई हेभ वान खुल्दुली गीत सङ्गीतमा चाहिँ के छ भने जस्तो अस्ति नै म एक ठाउँ गएको थिएँ एक ठाउँ भने पूर्वतिर अनि एकजना त्यहाँ बाजेले गीत गाइरहनु भएको थियो एउटा गीत तपाईँले गाउनु भएको शब्द रहेछ त्यो शब्दलाई उहाँले गाइरहनु भएको रहेछ नहौ पर आऊ तिम्रो मान्छु मेरो पोको छ र ज्यानले बेमान गर्छ कि जिन्दगानीमा यसरी गाइरहनु भएको रहेछ अनि एनदर वान लेडी हु युज टु लिभ इन आवर कमेडी होस्टल अनि उहाँले चाहिँ तपाईँको गीतलाई फेरि यसरी गाउने गर्नुहुन्थ्यो क्या तिमी मेरो आँखाको तारा तिमी बिना कोही छैन सारा सिमसिमे पानीमा जाने गर्छ कि जिन्दगानीमा यसरी गाउनु भएको थियो अब माइ क्वेसन इज यसरी अरूको गीतलाई अरूको शब्दलाई स्वाट धातिर किट धा गरेर लय चेन्ज गरेर अलिकति त्यसलाई भाका चेन्ज गरेर अनि आफ्नो बनाउन पाइन्छ कि पाइँदैन यस्तो समस्या तपाईँले हुनु भएको छ कि छैन हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के थियो भने पहिला चाहिँ ल थिएन के अरे होइन कपिराइट अहिले कपिराइट सम्बन्धी ल पनि बनाएको छ नेपालमा पनि अब त्यो कुरा चाहिँ प्र्याक्टिस भइरहेको छ होइन त्यस कारणले अर्काको सृजनालाई चाहिँ तोडमोड गरेर बिगारेर गाउनु पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन रेखाजी हजुर फेरि हामी प्रश्न सोध्छु हाँ हजुर तपाईँले जिन्दगीमा धेरै यस्तो भन्छ अप एन्ड डाउन भन्छ होइन अङ्ग्रेजीमा अप डाउन हाँ वोई वोई के भन्छ मिलाएर बुझ्नु पऱ्यो त्यस्तो जिन्दगी तपाईँको धेरै आएछ हाँ तपाईँ यस्तो यस्तो टाइम छ जो तपाईँलाई चाहिँ आफूलाई मनमा लागेको जुन तपाईँलाई त्यस्तो एउटा चाहिँ के भन्छ क्षण हामीलाई भनिदिनुहोस् न तपाईँको राम्रो टाइम तपाईँको नराम्रो टाइम नराम्रो टाइम त म दर्शक श्रोताहरूसँग बाँड्न खासै रुचाउँदिनँ सबैको लाइफ अप्स डाउन छ सबै मान्छेलाई सुखको त्यति धेरै महत्त्व भ्यालु छ किनभने जीव हरेकको जीवनमा दुःख धेरै छ होइन
त्यस कारणले गर्दाखेरि दुःख त नबाढौँ सुख त सुखको क्षणहरू पनि थुप्रै छ. सिमसिमे पानीमा गीत गाएर मैले पहिलो अनाउन्स भएर नेपालको प्राङ्गणमा सानो उमेरमा हर्टबिट एकदम फास्ट भएको थियो मुटु टुक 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 गरेर चलाउनु. त्यो टाइम पनि मैले लाइफमा एउटा एक चिज सानो एजमा आफ्नै प्रयासले अचिभ गरेको. अब गाउँबाट बाउ आमा होइन बाबा मम्मी त्यसपछि सबैलाई मनाएर आउन त त्यति सजिलो थिएन. त्यसरी जिद्दी गरेर आएर आफ्नै प्रयासमा ट्रेन नेपालसम्म जानु पनि सजिलो थिएन. म बाटो चिन्दैन थिएँ होइन अहिले चिन्दैछ सानो थिएँ बाटो चिन्दैन थिएँ अनि बाटो काट्न डराउँथेँ होइन एकदम धेरै सानै थिएँ. अनि त्यस कारणले त्यसरी मेहनत प्रयास गरेँ प्र्याक्टिस गरेँ अनि त्यही प्रथम हुँदाखेरि मेरो जीवनको ठुलो अचिभमेन्ट हो त्यो. त्यो त्यो क्षण पनि मेरो लागि साह्रै खुसीको क्षण हो. अहिले पनि खुसी छु तपाईँहरूसँग अहिले पनि खुसीको क्षण खुसी नै बाँडिरहेको छु तपाईँहरूसँग आएर कुरा गरिरहेको छु. अप्स डाउन त हुन्छ जिन्दगी भनेको. तपाईँले त थोरै गाना गाउनु बहुत हिट हिट सङ दिनुभएको छ. हामी तपाईँको गाना यति मनपर्छ हामीलाई हो माई गड के ल्याएर आएछ त्यो फेरि दिले के खानु त अब कारोबारी खानु अरे फलफुल पनि रहन्छ सिटिएर छ तपाईँलाई त्यहाँ फोन गरेको सुकुटी छ उच्छ भनेको छैन भन्छ के खानुहुन्छ त तपाईँले के दिने तपाईँलाई के खानुदिनु अब त्यही रहन्छ एउटा घो मकै त यही मकै खानु गजब रहेछ त्यो त लिएरै जानु पर्ला जस्तो तपाईँलाई एउटा एउटा खानु पनि एक ठाक पुग्छ तपाईँले यो एक वर्षले पुग्छ माया गरेर त तपाईँले यत्रो दे यत्रो मकै ल्याएर तपाईँले त्यही एउटा घो मकै त दिनु सकिने हामी माया दिएको छु योभन्दा ठुलो कुरा के हो हल्दी राजी हुन्छ है धेरै यति सफल एकदम एकाछा सा भने बिस्तारी हाम्रो गाउँतिर सिम सिमी पानी भन्नु सिम भन्नु हुँदैन मान्छे अब यस्तो राम्रो मान्छे यस्तो राम्रो गीत गर्नु मान्छे यति चर्चित मान्छे हजुरको यो रूप रङ्गको पनि डा गर्ने स्वरको पनि डा गर्ने रिस गर्ने मान्छे छैन खै डा रिस त गर्दैन होला जस्तो लाग्छ माया गर्छ होला जस्तो लाग्छ तपाईँहरूले जस्तै मान्छेको स्वभाव हो मान्छेभित्र त्यस्तो स्वभाव नि हुन्छ पछाडि त गर्छन् होला अगाडि देखाउँदैन आशीर्वादै दिनु त्यसको पनि भरै होस् भनेर आशिष दिनुहोस् न लास्टमा आशीर्वाद थियो नि त आज मलाई यसले सुत्न दिने भएन यसले दुनियाँलाई यसको आशीर्वाद पनि सराब जस्तै हुन्छ फेरि त्यो जसले रेखा साको उन्नति प्रगति रूप रङ्गमाथि डाबर जसले नराम्रो सोच्छ त्यसको छोराछोरी केरा डाङ्गे डाङ्गेर जे सरसरीले डाँडा काँडा ढाकेर त्यो भोलि पर्सि बुढोबाट फङफङ टिभी लगाएर खोज्दाखेरि त्यसका छोराछोरीले त्यसलाई लगाएर वृद्धाश्रममा नराखोस् घरमा ल्याएर हर्लिस डुस चेबल प्रास अनि फादर घरमै बाबाको स्याह सुसार गरेर घरमै राखोस् ल्याए राम्रो आशीर्वाद दिनु तर गाली दिएको के आशीर्वाद दिएको यति ठुलो ठुलो स्वर त सुनाउनु परेन त गाउँघरलाई मलाई लाग्छ कि ओ सिसिओलाई अहिले काम गरेन यसको आवाजै अब अन्तिममा यो कमेडी होस्टल कस्तो लाग्यो विशेष गरी म कस्तो लाग्यो तपाईँ त एकदम ह्यान्डसम लाग्यो होइन तपाईँले लाउनु भएको ह्याट पनि राम्रो लाग्यो होइन तपाईँले बजाउनु भएको हार्मोनियम पनि राम्रो लाग्यो तपाईँले गाउनु भएको गीत पनि राम्रो लाग्यो तपाईँले गाउनु भएको सरगम पनि राम्रो लाग्यो होइन अनि उहाँले लाउनु भएको टोपी राम्रो लाग्यो अनि बुनिया बहिनीको बोल्ने तरिका पनि राम्रो लाग्यो होइन मान्छे पनि राम्री लाग्यो होइन यो बुनिया यस्तै विचार पनि राम्रो लाग्यो उसको क्वेसन पनि राम्रो लाग्यो सबै कुरा राम्रो लाग्यो कमेडी होस्टेल तपाईँहरूको जुन टिम हुनुहुन्छ नि सबै राम्रो लाग्यो हाम्रो तर्फबाट लागेको त्यो त विशेष राम्रो लाग्यो तपाईँलाई एकदम धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो थ्याङ्क यू अब अन्तिममा एउटा गाना नाच्दै हामी किचनतिर त्यो अहिले मगाएको छ होइन अब त्यहाँ चाहिँ मैले म कहिल्यै झुमार पर्पटी रातो
पारा भुटेर झुटो कति मन पर्छ मकै भुटेर डक्क गुन्द्रुकको अचार बनाएछु अनि त्यही हानि ल तेरो किन ल त्यो भन्दा अगाडि ल नबी भने खाउने हो हजुरलाई त हो त विशेष विशेष कुरा हो ल खाइयो त माई त आइनन् अहिले खुसाला छतनी दिदीको अब त नाच्नै पर्छ and entertainment NKTV.